Namaste. I'm Mangeshlal Shrestha. First of all, your ICT Award like mo dhanyabad gyapon गर्न चाहन्छु. Thank you for this honor of awarding me. I would like to thank my parents as well. My dad especially, he's been my mentor. छोटो भन्दाखेरि म विगत लगभग 20 वर्षदेखि यो आईटी इन्डस्ट्रीमा नेपालमा आबद्ध भएको छु. अनि यो 20 वर्षमा धेरै सक्सेस पनि गरेको छु, फेलियर पनि भएको छ. त्यसमा धेरै कुराहरू नयाँ पनि गरेको छु. र यो हाम्रो जुन कास्ट ग्रुप अफ कम्पनीज छ त्यहाँबाट गर्दाखेरि हाम्रो डेटा सेन्टरदेखि लिएर सबै नयाँ नयाँ प्रोत्साहनहरूलाई पनि लिएर आएर फिनटेकमा पनि धेरै नै इन्भल्भ भएको छु. र अहिले जुन लेटेस्ट हामी गरेको छौँ, जुन चाहिँ भर्खर सञ्जीवजीले पनि भन्नुभयो, हेमजीले पनि भन्नुभयो, नयाँ फटको नेपाललाई जुन लिने हो, लिफ फ्रग गर्नलाई जुन नलेज इकोनोमीमा जाने हो, त्यसलाई चाहिँ डिजिटल इकोनोमीमा नेपाललाई कसरी ल्याइन्छ त. नेपालको मेजर इकोनोमिक कन्ट्रिब्युसन गर्ने चाहिँ डिजिटल र आईटी सेक्टरलाई कसरी बनाउने, त्यो चाहिँ मेरो एउटा मिसन रहेको छ. र 2018 देखि हामी त्यो मिसनमा गभर्नमेन्टले पनि त्यसमा लिडरसिप लिएर हामीले थोरै काम गर्न सक्यौँ गभर्नमेन्टसँग पनि. र जुन डिजिटल नेपाल फ्रेमवर्क छ त्यसलाई अब इम्प्लिमेन्टेसन गर्नमा चाहिँ यसमा चाहिँ मेरो पहल चाहिँ एकदमै स्ट्रङ हुनेछ भन्ने छौँ. र अब यसमा अब आईटीको सेक्टर र डिजिटल सेक्टरमा एउटा नेक्स्ट च्याप्टर आउँदैछ हामी कहाँबाट पनि. त्यसको लागि प्लिज वाच आउट एज वेल. एन्ड थ्याङ्क यू सो मच एभ्री वान, एन्ड थ्याङ्क यू ICT Award as well.